दर्शकबिन नमस्ते। प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। सरकारले संविधान संशोधन विधेयक संसदमा दर्ता त गराएको छ, तर यो पारित हुन्छ कि हुँदैन प्रश्न यसमा उब्जेको छ र यसले भारतसँगको सम्बन्धमा के असर ल्याउँछ र नेपालको राजनीति कसरी अगाडि बढ्छ, के चुनौतीहरू देखा पर्छन् र तिनलाई हामीले कसरी सामना गर्नुपर्छ भन्ने लगायतका विषयमा आज हामी छलफल गर्न गइरहेका छौँ र यसको निम्ति हामीसँग नेपाली कङ्ग्रेसका नेता डाक्टर अमरेश कुमार सिंह हामीसँग हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ यहाँलाई। धन्यवाद। अब सबैको चासोको विषय के हो भने यो संविधान संशोधन विधेयक संसदमा दर्ता त भयो। अब यो संशोधन चाहिँ अन्य संशोधनका मुद्दाहरूभन्दा अलिक फरक छ। भारतसँग जोडिएको विषय हो, हाम्रो अतिक्रमणमा परेको भूमि फिर्ता ल्याउने हिसाबमा यो प्रक्रिया अगाडि बढेको हो। तर आशंका के छ भने यो दर्ता मात्रै गरिएको हो कि साँच्चै नै यो पारित पनि हुन्छ र संविधान संशोधन पनि हुन्छ, यहाँलाई के लाग्छ? होइन, एउटा कुरा के भने यो सरकारमा भर पर्छ, किनकि हामी एज ए प्रमुख प्रतिपक्ष हाम्रो पार्टीले निर्णय गरिसकेका छ मतदान संविधान संशोधनको खास गरी यो नक्सा सिमाना सम्बन्धी जुन छ निशान छाप सम्बन्धी छ त्यसमा पक्षमा मतदान गर्ने किन एका समितिको निर्णय आइसकेको छ। तर सरकार यसमा आफै एउटा पहिला पोलिटिकल स्टन्ट भन्छ, पोलिटिकल स्टन्ट गरेको, किनकि सरकार आफैमा क्राइसिस आफ्नै दलबाट क्राइसिसमा छ। दुईचोटि क्राइसिस मारे, एकचोटि क्राइसिस गर्दाखेरि क्राइसिस चल्दाखेरि तुरन्त उहाँ आफ्नो हस्पिटलाइज भएर किडनी ट्रान्सप्लान्ट गराउनुभयो। दोस्रोचोटि क्राइसिस हुँदाखेरि चाइनिजबाट म्यानेज भए पनि, चाइनिज एम्बेसडरले त्यो दौड गरेर म्यानेज गरे पनि उहाँलाई के लाग्यो भने केही नयाँ मुद्दा नउठाइकन मेरो सरकार आफ्नै पार्टीबाट सुरक्षित छैन, अरू पार्टीबाट बाहिरबाट कहीँ खतरा छैन, अरू पार्टीबाट खतरा छैन, नेकपा भित्रीबाट खतरा छैन। मैले सुरुदेखि भन्छु नेकपाको जुन पार्टी बन्यो, जुन एमाले माओवादीको जुन एकीकरण हो, तेल र पानीको मिश्रण, दुईटी मिक्स हुनै सक्दैन। दुईटैकै नेचर फरक छ, दुईटैकै पोलिटिकल हिस्ट्री फरक छ, पोलिटिकल एजेन्डा फरक छ। एउटै पोलिटिकल एजेन्डा स्वार्थको मेल छ, त्यहाँ प्रचण्डजी र ओलीको स्वार्थ मिलेर एकीकरण भएको हो, माओवादी र एमालेको साथ मिलेर एकीकरण भएको होइन। प्रचण्डजी लाग्यो कि म ठुलो पार्टी सिधै कब्जा गरिहाल्छु, किनकि ओलीको स्वास्थ्य ठिक छैन, धेरै लामो उहाँ जानुहुन्न, त्यस कारणले पुरी कब्जा गर्छु, म किन सानो पार्टीको अध्यक्ष भएर राख्ने र त्यसपछि पुरै नेपालमा अविच्छिन्न राज्य सत्ता सञ्चालन गर्छु, त्यो उहाँको दाउ। यता ओलीलाई के थियो भने कि यसलाई एकीकरण नगरिकन म प्रधानमन्त्री बन्दैन, 5 वर्ष अपोजिसनमा बस्नुपर्छ, किनकि सङ्ख्याको हिसाबले काङ्ग्रेस माओवादी र मधेसी मिलेर पुग्थ्यो सरकार बनाउने। त्यस कारणले सरकार बनाउन नयाँ एकीकरण गरेको हो। कुनै एजेन्डा अथवा यसको जुन भन्छ नि सरकारको जुन झुठो एउटा नारा छ, सुखी नेपाली समृद्ध नेपाल, अनि अथवा नारा छ कोही भोके बस्दैन, कोही भोकले मान्छे मरिरहेछ, प्रधानमन्त्री भन्छ कोही भोके बस्दैन, कोही गलीमा छैन। अहिले यो 70 दिनमा 1100 मान्छे आत्महत्या गरेछ। त सरकार दुईजना मान्छेमा मलाई त सबभन्दा सञ्चार माध्यमको पनि संवेदनहीनतामाथि प्रश्न उठाउन मन लाग्छ। 1100 मर्दाखेरि सञ्चार माध्यमले प्रायोरिटी पाएन, कुनै पनि अनि दैनिक पत्रिका कान्तिपुर होस् चाहे नागरिक होस् चाहे यिनीहरूमा पाउँदैन, किन मैले पुलिसको रिपोर्ट दिन्छु, दर्ता भएको मुद्दा त्यति छ, नदर्ता भएको पनि कति कैयन होला। यो आत्महत्या, मैले हत्या होइन। अहिले जुन लकडाउन चैत 11 गतेपछि जुन यस्तो आत्महत्या भइरहेछ, त्यसको लागि यसको कारण सरकारको संवेदनहीनता हो। सरकार जनताप्रति संवेदनशील छैन। गाउँमा गरिब कसरी बसिरहेछ, जसले दिउँसो रोजगारी काम गरेर बेलुका चावल किनेर खान्थ्यो, त्यसको अवस्था कसरी भयो 70 दिनमा? यो सरकारको लकडाउन, कोरोनाको लकडाउन पोलिटिकल लकडाउन हो। सरकारलाई थाहा छ कि लकडाउन हट्ने बित्तिकै हाम्रै आफ्नै पार्टीबाट सरकार जान्छ, त्यो सरकारलाई राम्ररी थाहा छ। दोस्रो कुरा, सरकारले अब आर्मीको बुटबाट शासन गर्न खोज्दैछ। दुनियाँको नेपाल पहिलो देश हो जहाँ कोरोनामा आर्मी परिचालन गर्ने निर्णय अस्ति मन्त्री परिषदले गरे सुरक्षा परिषद सिफारिसमा, किनभने दोस्रो सुरुमा नै यसको बनौट नै गलत हो। विपद व्यवस्थापनको काम गृह मन्त्रालयको हो, तर यो निकममा गृह मन्त्रीले के गर्यो भने आफू साइलेन्ट बसेर किनकि जागिर खाइरहेछ। किनकि गृह मन्त्रीको इतिहास हेर्दाखेरि तपाईँ राम्रोसित खेलाउनुहोस्, उस यो संविधानको विरोधी हो। संविधान सभाको निर्वाचन, दोस्रो संविधान सभाको निर्वाचनको विरोधमा अनि वैद्यसँग गएको उहाँहरू हो। तर
यही संविधान बनिसकेपछि यही संविधानको तहत गृहमन्त्री हो। उनीहरूको त संविधान मतलब मात्र जागिर खाने हो, किनकि राजनीतिक ब्याकग्राउन्ड नभएपछि, राजनीतिक अर्गनाइजेसन नभएपछि जे जागिर हुन्छ उहाँ त जागिरै हो। त्यस कारण विपद व्यवस्थापन गृहको हुँदा हुँदा पनि CCMC बनाएको छ, आर्मी छाउनीमा बनाएको छ, रक्षा मन्त्रालय दिएछ। दुनियाँमा कहीँ पनि रक्षा मन्त्रालय देशभित्रको कुनै विपद आउँदाखेरि त्यसको मेन काम हुँदैन, पहिला गृहको हुन्छ। उनीहरू सपोर्टिभ हुनसक्छ। त्यस कारणले यो जुन प्याटर्न नै सुरुदेखि गलत हो। र यो आर्मी हेडक्वार्टरमा आज से 10-15 दिन पहिला पनि पूर्व चिफहरू र लेफ्टिनेन्ट जनरलहरूलाई बोलाएको थियो, 3 तारिखलाई बोलाएको थियो। र त्यसमा पनि छलफल भएको छ कि पोस्ट लकडाउन नेपालमा आन्दोलन हुनसक्छ, जनता सडकमा आउन सक्छ, भोकमरीले, गरिबीले, व्यथितिले, र सरकारले जुन हरेक स्टेपमा करप्सन गरिराखेको छ। करप्सन भएको सरकारको अरू कुनै कामै छैन। भनेपछि सरकारले यहाँ यो पोलिटिकल स्टन्ट मात्रै गरेको हो। यो संविधान संशोधनको कुरा ल्याएर जे गरे यो उसको स्टन्ट मात्रै। एउटा कुरा के आर्मी एक्टिभेट गर्न चाहन्छ, आर्मीको बलमा शासन गर्न चाहन्छ, किनकि उहाँको जनतासँग र पार्टी दुईटैको सपोर्ट हट्यो। त्यो के हो भने उनीहरूको आफू प्रधानमन्त्रीको नबन्ने, त्यसमा नमिलेर उहाँहरूको स्थिति अनि अहिले स्ट्याग्नेट छ। किन तर उहाँको पार्टीकी भित्रको जनमत उहाँको विरुद्धमा छन्, पार्टीको सांसद उहाँको विरुद्धमा छन्, केन्द्रीय बहुमत केन्द्रीय कार्य समिति सदस्य विरुद्धमा छन्, बहुमत थाई समिति। तपाईँ आफै हेर्नुहोस्, प्रधानमन्त्रीज्यू आफ्नो पार्टीमा अल्पमतमा पर्नु, आफ्नो सरकार जोगाउने भन्ने हिसाबमा आर्मीतर्फ ध्यान गर्छ। आर्मी र आर्मी नेपालको हिस्ट्रीमा सबभन्दा विवादित अहिले बन्छ मैले लाग्छ। अहिले म फर्सी के गरेको छु भने, मेरो बुझाइमा के भने अहिले सरकारले के भन्छ, एवं आर्मी हेडक्वार्टरमा पनि अस्ति डिस्कसन हुँदाखेरि के भयो भने कि यसपछि मधेसमा आन्दोलन हुन्छ, किनकि यसको दुईटा पक्षमा छ। मधेसी दल यो संशोधनमा भोट नहाल्ने बित्तिकै पहाड काठमाडौँमा या पहाडको केही पार्टमा राष्ट्रवादी यसलाई राष्ट्रद्रोही भन्दै ढुङ्गामुरा गर्न सक्छ, ऋतिक रोशन काण्ड जस्तै। अनि त्यो भएपछि आजको हिजोको मधेस छैन, 20 वर्ष पहिलाको मधेस छैन। आजको मधेस के भने मधेस इम्पावर भएछ, मधेसमा रिटेलिएसन हुन्छ, रिटेलिएसन हुन्छ, हुनसक्छ सेक्सेसनसम्मको पनि डिमान्ड हुनसक्छ। त्यो रिटेलिएसन भइसकेपछि काठमाडौँ पनि रिटेलिएसन हुन्छ। पहिला काठमाडौँमा 1.5-2 लाख मधेसी थियो, आजको दिनमा 8 देखि 10 लाख मधेसी छ काठमाडौँ भ्यालीमा। अब काठमाडौँमा पनि त्यति सजिलो सिधै लखेट्ने र पुरै अनि ढुङ्गामुरा गर्ने स्थिति छैन। ठिक छ, मधेसी सङ्ख्यामा कमजोर होला सबै होला, अनि किनकि स्टेट आर्मी पुलिस सबै मधेसकै एगेन्स्टमा हुन्छन्, त्यो अनि हिस्टोरिकल फ्याक्ट हो। र अहिले पनि जुन आर्मीले जुन सरकारको ओली सरकारको टुल बन्न खोजेको छ, नेपाली जनता र नेपाल लास्टको होइन, ओली सरकारको टुल बन्छ, त्यो नेपालको आर्मीको लागि ऐतिहासिक रूपमा सबभन्दा ठुलो भुल हुने गइराखेका छन्। किनभने यहाँ हरेक कुरामा आर्मीलाई इन्भल्भमेन्ट, किन आर्मीलाई करप्ट बनाइराख्ने, जे बजेट माग्ने त्यसलाई दिने, ठेक्कापट्टा दिइराख्ने, इभन अस्ति किन्नेदेखि लिएर सबै चिज गरिराख्ने। किनकि अस्ति प्रधानमन्त्रीले संसदमा दुईवटा कुरा भनेको थियो कि बीपीको प्रजातन्त्रभन्दा महेन्द्रको प्रजातन्त्र उन्नत थियो, र महेन्द्रको प्रजातन्त्रभन्दा अहिले ओलीजीको प्रजातन्त्र राम्रो छ। अनि कस्तो प्रजातन्त्रको उहाँ डिफिनेसन गर्दै हुनुहुन्छ, उहाँले आफै संसदमा बोलेको कुरा भन्दैछु। दोस्रो कुरा के भन्थ्यो, आर्मीले नै त सबै गरेर हो, आर्मीले नै चीनबाट वुहानबाट ल्याएको कसैले लाउन नसक्यो, आर्मीले तुरन्तै हल बनाइदिन्छ, आर्मीले तुरन्तै सडक बनाइदिन्छ, आर्मीले तुरन्त घर बनाइदिन्छ, आर्मीलाई नदिने त अरू कसलाई दिने? एउटा यो डेमोक्रेसीको सम्वर्धनको निम्ति, प्रवर्धनको निम्ति प्रधानमन्त्रीज्यूका गतिविधिहरू त्यसतर्फ गएको पाइँदैन। होइन, प्रधानमन्त्रीजी आर्मी ल्याउनु भनेको त डेमोक्रेसीको त समाप्ति हो नि। एउटा कुरा कि आजको दिनमा नेपालमा डेमोक्रेसी छ, व्यवस्था त हामी कहाँ डेमोक्रेसीकै हो नि। होइन, अनि कागजमा छ, व्यवहारमा छैन। डेमोक्रेसीमा पिपुल फर्स्ट हुन्छ, यहाँ नेता फर्स्ट छन्। यहाँ के हुन्छ, हरेक नियुक्ति जम्मै पूर्व सचिवहरूलाई राखिदिने, चाहे अख्तियारमा राखिदिने, चाहे निर्वाचन आयोग राखिदिने, सबै लोकसभा सबै ठाउँमा पूर्व सचिव नै कम्पिटेन्ट थियो। त्यो सचिव हुँदाखेरि किन त्यत्रो राज्य राम्रोसित अगाडि बढेन? उहाँ के गर्नुभएको छ भने व्यक्तिवादी चरित्र हाबी भएछ, व्यक्तिवादी महत्त्वाकांक्षा बढेर गएछ प्रधानमन्त्रीमा कि आई एम द स्टेट, जुन लुइस फोर्टिनले भन्थ्यो, मैले चाहे भने के गर्न सक्दैन। यो कुरा उहाँको पार्टीले, यसको भिक्टिम उहाँको पार्टी भइरहेछ एउटा कुरा। र दोस्रो दुर्भाग्यको कुरा के भने हाम्रै नेपाली कांग्रेस नेकपा भी भएछ या ओली भी भएछ,
हाम्रो प्रधान सभापतिजीको क्रियाकलापले पार्टी कम्प्लिट 2 वर्षमा संसदमा जुन रूपले प्रस्तुत हुनुपर्ने, सडकमा जुन रूपले प्रस्तुत हुनुपर्ने जति घटनाहरू भएको छ, चाहे निर्मला हत्याकाण्ड होस्, चाहे वाइट बडी होस्, चाहे बालुवाटरको जग्गाको होस्, चाहे उम्नी काण्ड होस्, चाहे यति होल्डिङ्सको काण्डहरू होस्, इभन अहिले रुकुमको घटना होस्, चाहे रूपन्देहीको घटना होस्, यस्ता तमाम घटनामा नेपाली कङ्ग्रेसले जुन रोल प्ले गर्नुपर्ने थियो अथवा स्ट्राटेजिक भिजन जुन हुनुपर्ने थियो त्यो छैन। दोस्रो कुरा क्लियर देखिसक्यो कि नेपालमा चाइनाले माने डेमोक्रेसी रहन दिन चाहदैन, किनकि कम्युनिस्ट पार्टी के एक वन पार्टी रुल गराउन चाहन्छन्। अस्ति चाइनिज एम्बेसडरको जुन डोमेस्टिक पोलिटिक्समा त्यस्तो भयो, यही परराष्ट्र मन्त्रालयले, यही सरकारले एउटा परराष्ट्रमा कार्यविधि बनाएको छ। कुनै पनि एम्बेसडरहरू, राजदूतहरू, कुनै पनि नेतालाई भेट्दाखेरि सरकारसँग स्वीकृति हुनुपर्छ र परराष्ट्र मन्त्रालयको मान्छे हुनुपर्छ। तर यही सरकार त्यो निर्देशिकाको धज्जी उडाएको छ। नियम कानुन त्यो सरकार कहीँ मानेको छैन, घर घरमा पुगेकै छैन। उसको स्टाफहरू हरेक नेतालाई भेटेका छन्। अनि यो जुन आर्थिक चलखल सुनिन्छ, तपाईँले एउटा कुरा के भने पार्टी एकीकरणमा पनि कुनै देशले पैसा खर्च गरिदिने जुन अहिले आइरहेछ नि, कसले खर्च गर्यो? एकदम रुमर छ कि चीनले नेकपा माओवादी र एमाले मिलाउँदाखेरि आर्थिक रूपले गरेको हो। एउटा कुरा के भने त्यो केमा खर्च भएको छ त्यो पैसा? एकीकरण गर्नलाई चुनावमा त्यो खर्च प्रयोग भएछ, एलायन्स बनाउँदाखेरि। त्यस कारण त्यो बेला प्लानिङ रहेछ। एउटा कुरा के भने नेपाल ऐतिहासिक रूपले जुन डाइभर्सिटी छ, जुन जनताको जुन चाहना छ, जनता जुन इम्पावर भइसकेका छ, कुनै पनि पार्टीले एक वन पार्टी रुल गर्न खोज्यो भने त्यो दुर्घटना निम्त्याउँछ। म नेपालको राजनीति दुर्घटनातिर जान देख्दैछु। यो तपाईँले 3-4वटा कुरा 121 चोटि उठाइदिनु भयो। म तर्फ आउँछु। जस्तो नेपाली कङ्ग्रेसलाई तपाईँले अहिलेको सरकारको बी पार्टी भन्नुभयो, अहिलेको बी पार्टी भन्नुभयो। तपाईँ त्यही पार्टीको एउटा सदस्य हुनुहुन्छ होइन? भनेपछि कङ्ग्रेसमा यो कुरा त गम्भीरतापूर्वक लिनु पर्यो। उसको केन्द्रीय समिति चल्नै रहेको छ, अस्ति पनि बैठक बस्यो। दोस्रो तपाईँले भन्नुभयो संविधान संशोधनको कुरोमा राष्ट्रिय एकता नहुने सम्भावना छ। मधेस केन्द्रित दलको तपाईँ उदाहरण दिनुभयो। काठमाडौँमा मधेसीहरू कति छन्, तराईमा कति छन् होइन? त्यसले उत्पन्न गर्न सक्ने सिर्जनाहरू। यो परिस्थिति कसरी भयो? किन मधेस केन्द्रित दलहरू अथवा भनौँ जनता समाजवादी पार्टी सरकारले ल्याएको संविधान संशोधन प्रस्तावको पक्षमा छैन? किन छैन? एक, तपाईँले आफ्नो पार्टीलाई बी पार्टी भनिरहँदा, ओलीको बी पार्टी भनिरहँदा सामान्य केही उदाहरण त दिनुभयो होइन? तर हुनुपर्ने के थियो त? काङ्ग्रेसले गर्नुपर्ने के थियो र यो असफलता कसको? यी चिजमा पहिला स्पष्ट गरौँ, अनि त्यसपछि दुर्घटना कुरा गरौँला। एउटा कुरा के हो भने तपाईँलाई म प्रष्ट रूपले भन्छु कि मधेसी दलको त संविधान बन्नेदेखि नै एउटा विरोध छ, रिजर्भेसन छ कि मेरो मागहरू पुरा गरेर संशोधन हुनुपर्छ। जुन काङ्ग्रेस नेतृत्वको सरकारले संसदमा प्रस्तुत पनि गर्यो, विधेयक प्रस्तुत पनि गर्यो, प्रस्तुत गरे तर सङ्ख्या नपुगेर एमालेको बदमासीको कारणले, एमालेको विरोधको कारणले त्यो पास हुन सकेन संविधान संशोधन। जुन बेला यो सीमाको कुरा पनि थिएन। त एउटा कुरा मधेसी दलको संविधान संशोधन सम्बन्धी माग त ओभर ड्यू छ। मधेसी जनताको एस्पिरेसन, किनकि 50 जनाभन्दा बढी मधेसी जनता मर्यो तर उसले केही पनि पाएन। तपाईँ मधेस आन्दोलन तेस्रो भन्छ, मधेस आन्दोलन तेस्रोमा जुन संविधान निर्माणको प्रक्रियामा जुन उनीहरू विरोध गर्यो र मान्छे जुन क्षति भयो, मधेसको जनतालाई, गरिब जनता घाइते भयो, इभन 50 जनाभन्दा बढी त्यहाँको देहान्त भयो। त्यो सबै प्रक्रियामा राज्य संवेदनहीन, किनकि राज्य एउटा संवेदनहीन व्यक्तिको हातमा राज्यको सत्ता आइपुग्यो। एउटा कुरा। दोस्रो कुरा जसको मधेसीप्रति कन्टेम्प्ट छ र उहाँले राज्य चलाउँदाखेरि सबभन्दा पहिला मधेसी दललाई कसरी समाप्त गर्ने, कसरी तोड्ने, त्यसको अहिले विधेयक अध्यादेशदेखि लिएर इभन मधेसी दललाई किनेर, लोभ्याएर, धम्काएर, डराएर राज्यको उहाँको ध्यान यो नि कि जाजरकोटको गरिबी कसरी हट्छ, उहाँको यो ध्यान नै कि मधेसका जुन दलित मुसर चमार दुसार छ उसको गरिबी कसरी हट्छ, उसको छोराछोरी कसरी पढ्छ। त्यतिकै हावामा जसरी यहाँ नेपाल दिशा मुक्त घोषणा गरेको छ, तर गाउँमा अहिले पनि हेर्नुहोस् त्यतिकै बाटोमा दिशा भइरहेछ, मान्छे चाहिँ टोयलेट छैन। तर कागजमा घोषणा गर्ने, त्यस्तै कागजमा घोषणा गर्ने माहिर हुनुहुन्छ। अहिले पनि भन्नुहुन्छ कि अर्को साल नेपाल पूर्ण साक्षर घोषणा गर्ने। अहिले पनि म भन्छु सर्लाहीहरूमा, दक्षिण भेगमा त अहिले पनि 40% पनि लिट्रेसी रेट छैन। अनि लाखौँ लाख बालबालिका स्कुलै जान सकिरहेको छैन। तर उहाँले के हुन्छ, एउटा सिरामा गएर नाटक गरौँ, एउटा विद्यार्थीलाई गोद लिउँ र त्यो विद्यार्थीको के स्थिति छ त्यसलाई मतलब पनि छैन। यो जुन स्टन्ट, पोलिटिकल स्टन्टले बिगाएको छ। दोस्रो कारण काङ्ग्रेसको जुन भूमिका थियो, काङ्ग्रेस इतिहासकै सबभन्दा कमजोर को रूपमा देखिएको छ, किनकि काङ्ग्रेस एउटा डेमोक्रेटिक इतिहास बोकेको पार्टी हो र काङ्ग्रेस डेमोक्रेटिक मात्र होइन, काङ्ग्रेस पार्टी नेपालको सम्पूर्ण समुदायको पार्टी हो।
कांग्रेसले राष्ट्रियताको मुद्दामा पनि अडिगो तर ब्यालेन्स राष्ट्रियता, उग्र राष्ट्रियता होइन, वामपन्थीको उग्र राष्ट्रियता छ। चाइनाले पुरा देश खाए पनि कुनै वामपन्थीले बोल्दैन। यदि इन्डियन एम्बेसडरले त्यस्तोको सरकार बचाउन कसैको पालामा त्यस्तो गरेको भए दिनका दिन इन्डियाको विरुद्धमा जुलुस लाग्थ्यो र भारत सरकारको पुतला पनि जलाउँथ्यो। नेपाली कांग्रेसले आज सीमाको सन्दर्भमा संविधान संशोधनको सम्बन्धमा जुन अडान लिएको छ, जुन चाहिँ आक्रामक रूपमा प्रस्तुत भएको छ, त्यो चाहिँ अलिकति उग्र भयो। होइन, त्यसमा ओलीको हात हो। तपाईँले देख्नुहुन्छ नि, ओलीसँग मान्छे भेटिराख्ने, ओलीको निर्देशनमा हो, ओलीकै निर्देशनमा सल्लाहमा। प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशनमा नेपाली कांग्रेसका सभापति चले र त्यही अनुसार वक्तव्य जारी गर्छन्, त्यही हिसाबमा उनको निर्णय आयो। अहिले त्यही देखिन्छ। किन शेरबहादुर देउवा र ओलीले के गर्न खोज्नु भयो? होइन, उहाँलाई के छ भने ओलीजी र शेरबहादुरजी नेचुरल एलाइ हो सुरुदेखि नै। उहाँको प्रचण्ड उहाँको नेचुरल एलाइ हुने, ट्याक्टिकल एलाइ। हालाकि प्रचण्डसँग शेरबहादुरजीको सरकार बन्यो तर के भने केही दिनमै डिभोर्स भइहाल्यो, लामो चलेन। किन नेचुरल लाइन नभएपछि घरमै आफ्नो परिवार श्रीमतीसँग कुरा नमिल्दाखेरि तुरन्त डिभोर्स हुन्छ। डिभोर्स कारण के भने वैचारिक भिन्नता हुन्छ, व्यावहारिक मत भिन्नता हुन्छ। त्यस्तै जनयुद्धको ताका जुन शेरबहादुरजीले इमर्जेन्सी लागू गर्नेदेखि त्यो र उहाँको जुन दुईटीको नेचर एकदम अपोजिट छन्। तर ओलीजी के गर्नुभएको छ कि जस्तै उहाँले के हुन्छ भने पार्टीलाई, काङ्ग्रेस पार्टीलाई समाप्त गर्न खोज्ने तर शेरबहादुरलाई व्यक्तिगत रूपमा लाभ पुर्याउनु। जस्तै म तपाईँलाई 10वटा इक्जाम्पल दिन चाहन्छु। उहाँले देशभरको युनिभर्सिटी मतलब छैन तर सुदूरपश्चिमको आफ्नै मान्छे एउटा युनिभर्सिटी ओलीसँग बार्गेन गरेर भाइस चान्सलर लिनु। सुदूरपश्चिमको भाइस चान्सलर शेरबहादुरजीको मान्छे, नेपाली काङ्ग्रेसको मान्छे होइन, शेरबहादुरजीको मान्छे आफ्नो होला कि मलाई सुदूरपश्चिम रहन दिनु। देशभरको जिल्ला अस्पताल केन्द्रमा छैन, अञ्चल हस्पिटल पनि छैन। जस्तै मेरै जनकपुर अञ्चल अस्पताल छ हाम्रो, तर त्यो केन्द्रमा छैन, प्रदेशमा छ। तर डडेलधुरा अस्पताल केन्द्रमा छ, खानेपानी अफिस केन्द्रमा। यस्ता धेरै उहाँले सानो सानो पेटिन्छ। त्यो होइन, अपोजिसन लिडरको त के हुन्छ भने क्लियर कि म यो सरकार राम्रोसित चल्न सकेन, जनतालाई देख्न सक्छ, म अपोजिसन भनेको अल्टरनेट गभर्मेन्ट हो। किनकि जनताले हेरिराखेको हुन्छ यो चलेन, यसपछि यसले सरकार लिड गर्नुपर्छ। तर त्यस्तो अहिले परिस्थिति नेपालमा छैन। कुनै पनि पार्टीको नेतृत्वबाट जनताले आश गर्ने ठाउँ छैन, यथार्थ त्यो हो। दोस्रो कुरा के भने हाम्रो पार्टीमा के भने कि जो जित्यो त्यसलाई केही पनि बोल्ने अधिकार छैन, केही पनि निर्णय गर्ने अधिकार छैन। जनताबाट जो अनुमोदित छ, जनताबाट जितेको छ हामी जस्ता। तर जो जनताबाट डिस्कार्डेड छन् त्यसले पार्टीको निर्णय गर्नु। तेस्रो कुरा के भने लास्ट केन्द्रीय समितिमा भएका थुप्रै जो सदस्यहरू छन् तिनीहरू सांसद छैनन्। होइन, तिनीहरू केन्द्रीय सदस्य छैनन्। फेरि के भने अस्ति त दुईजनाको फोटो भाइरल मात्र भएको हो। तर त्यस्ता ओलीले राति बिहान बोलाएर दिउँसो बोलाएर नेपाली काङ्ग्रेसलाई एजुकेट गरिराखेको हुन्छ कि तपाईँलाई म अर्को चुनावमा म नै जिताइदिन्छु, तपाईँलाई चन्द्र भण्डारी र एनपी साउदले चाहिँ नियोजित रूपमा भेट्नु भयो हो। त्यो नियोजित रूपमा भेटेको न त केन्द्रीय कार्य समिति भन्दा 2 दिन पहिला किन भेट्ने? फेरि एकजना कहाँ पर्छ, दुईजना कसरी पर्छ? फेरि उहाँ चन्द्र भण्डारीजीको स्टेटमेन्टहरू न कि उहाँ के स्टेटमेन्ट दिन्छ। जसरी मैले एउटा बताउँछु कि यस्तै राष्ट्रवाद पहिला पनि थियो संविधान बन्दाखेरि कि बुटबलमा नेकपाले आयोजना गरेको, एमाले आयोजना गरेको आमसभामा गएर भाषण गर्नुभयो। अनि मध्य रूपन्देही कपिलवस्तु मधेसमा दिनै हुँदैन। त्यसको कारण के भयो? रसुवाबाट डडेलधुरासम्म एउटा पनि सिट जितेन नेपाली काङ्ग्रेसले। यसको विश्लेषण हुन बाँकी छ। दोस्रो कुरा तपाईँलाई बताउँछु कि शेरबहादुरले कुनै हातमा कञ्चमुक्कालाई दिनै सक्दैन। यो त दिए भने मेरो सुदूरपश्चिम खत्म हुन्छ। तर सुदूरपश्चिममा जम्मा 1 सिट जित्नु, 16 सिटमा 1 सिट मात्र काङ्ग्रेसले जित्या छ। तपाईँले आफ्नो भोट ब्याङ्क थाहा छैन, आफ्नो पिपुल थाहा छैन कि मेरो पिपुलको। त्यस्तै इन्टरनेसनल पोलिटिक्समा जुन भारतप्रति जुन नेपाली काङ्ग्रेसले आक्रामक भइरहेछ, यो ब्यालेन्स राजनीतिको नेपाली काङ्ग्रेसको विरुद्धमा छन्। किनभने जब क्लियर एक दिन कम्युनिस्टसँग हाम्रो लडाइँ हुन्छ। किनकि जुन तरिकाले सत्ता कब्जा गरेको छ, कम्युनिस्ट सरकार चलाउन खोजेको होइन, सत्ता कब्जा गर्न खोजेको, अख्तियार कब्जा गर्न। पनि अब पोलिटिकल स्टन गरे हो कि विपक्षी भएपछि होइन। यो पोलिटिकल स्टन एउटा कुरा कि उग्र राष्ट्रवादको कम्पिटिसन काङ्ग्रेसले गर्नै सक्दैन, गर्नु पनि हुँदैन। किन वामपन्थीको त जन्मै उग्र राष्ट्रवादले हो नि। त्यो उग्र राष्ट्रवाद को जुन चक्करमा जुन हामी फसिरहेछौँ, ट्र्यापमा भन्छ नि, विभिन्न थरीको ट्र्याप हुन्छ, त्यसले काङ्ग्रेसलाई समाप्त गर्छ। यो त केवल सभापति शेरबहादुर देउवाको एकल निर्णय होइन, एउटा समिति नै होइन। त्यहाँ त उहाँका विपक्षी होइन, उहाँ पहिले प्रस्ताव ल्याएर कसैलाई यो गरिदिउँ पहिले उहाँले रुलिङ गर्नुभयो।
त्यहाँ 2500 जना त्यहाँ बिमलनजी बोलेको हो, सीतालाजी बोलेको हो, फर्मुला मन्सुर बोलेको हो, यानी के भन्छ आनन्द ढुङ्गाना बोलेको, रमेश रिजाल बोलेको, अजय चौरसिया बोलेको, मन्नाउ बेता उमाकान्त चौधरी बोलेको, अनि रामकृष्ण यादव, यो चित्रलेखा यादव बोलेको, सबै बोलेको कुरा सुन्नु, त्यो मिडियामा त आएन नि। एउटा कुरा के हो भने मेरो बुझाइ के हो भने कि हामी यो देशको डेमोक्रेसीलाई बृहत जनताको हित हेर्ने कि नहेर्ने, हामी यो देशको जुन बनावट छ, जियोग्राफिकल बनावट छ अथवा जुन यसको डेमोग्राफिक बनावट छ, जुन जनसङ्ख्याको हिसाबले बनावट छ कि यहाँ मधेसी पनि छ, जनजाति पनि छ, खसारे पनि छ, इभन दलित पनि छन्, महिला पनि, सबैलाई हामी ब्यालेन्स गरेर, किनकि पार्टीले पोलिसी निर्धारण गर्दाखेरि सबैको हितमा गर्नुपर्छ। यसको अर्थ त के लाग्ने भयो भने हामीले चाहिँ जो भारतको अतिक्रमणमा परेको भूभाग छ त्यो ल्याउनु हुँदैन, होइन एउटा कुरा के भने म तपाईँकै मार्फतलाई नेपाल सरकारलाई आग्रह गर्न चाहन्छु र चुनौती पनि दिन चाहन्छु कि नक्सा भोलि संशोधनविद के त्यो भूभाग नेपालमा आउँछ, ओलीजी त्यहाँ जानुहुन्छ? मैले तपाईँलाई मलाई लाग्दैन, किनकि यसको अन्तिम हल मैले एउटा कूटनीति डिप्लोमेसीको विद्यार्थी, कूटनैतिक समाधान हो। वार्तामा नजाने, भारत सरकारले त वार्तामा आउनु भनिरहेछ, वार्तामा नजाने, किनकि उहाँलाई त स्टन्ट गर्नु छ। किनकि ओलीकै कोटरीमा डिस्कस के भएछ भने यति गरेपछि कम्तीमा 6 महिना हाम्रो पार्टीमा सरकार गिराउन कसैले आँट गर्दैन, जो गयो त्यसलाई पोलिहाल्छ, करेन्ट लाग्छ। नआएको त भारत हो, नेपालले त वार्ताको निम्ति पटक पटक आह्वान गरेकै छ। अहिले भारतको विदेश मन्त्रालयको विज्ञप्तिहरू हेरिराख्नु छ, अथवा भारतको रक्षा मन्त्री राजनाथ सिंहको अनि इन्टरभ्यू अस्ति आज तक वातावरण बनाउनु भन्छ उसले। होइन त वातावरणबाट त वार्ताको लागि कम्युनिकेट गर्नु पर्यो। वातावरण भने के हो, उसले खोजेको वातावरण के हो? होइन, एउटा कुरा के भने एकातिर तपाईँले एकतर्फी सबै गर्दै जाने, अर्कोतिर वार्तामा कसरी बस्छ? वार्ता त निगोसिएसन हो नि। जस्तै एउटा कुरा के भने कुनै पनि या त नेपाल एकदम शक्ति सम्पन्न राष्ट्र हुनुपर्ने, तपाईँलाई म बताउँछु के भने प्रधान यही अहिलेकै रक्षा मन्त्रीजी हेलिकप्टर लिएर जानुभयो, सित्तैमा लाखौँ रुपियाँ खर्च पनि भयो र बोर्डरभन्दा 20 किलोमिटर यतै ओढेर ल्यान्ड गरेर फोटो खिचाएर आउनुभयो। यो स्टन्ट होइन? त्यसकारण दोस्रो कुरा अहिले सगरमाथा पनि जुन भइरहेछ त्यो पनि त्यसमा त सरकारी एक शब्द पनि बोलेको छैन नि। मेरो भनाइ के भने हाम्रो आफ्नो सोभरेन्टी जोगाउनलाई चाहे इन्डिया होस् चाहे चाइना होस् हामी ब्यालेन्स व्यवहार गर्नुपर्छ। चाइनाको बारेमा कुनै कम्युनिस्ट एक शब्द पनि नबोल्ने, हाम्रै काङ्ग्रेस बोल्न पनि डराउने। जस्तै तपाईँलाई बताउँछु अहिले जुन ओलीलाई महान राष्ट्रवादी देख्छ हाम्रै पार्टीको केही नेताहरू, त्यसैले त्यस सन्दर्भमा मैले भनेको कि हाम्रो काङ्ग्रेस नेकपा बी भएछ, ओली बी भएछ, तर यसले कहीँ पनि जाँदैन, किनकि यसले डेमोक्रेसी समाप्तितिर गइरहेछ। भनेपछि हामीले अब भारतसँगको समस्या समाधानको निम्ति अब संसदमा दर्ता भइसकेको भए पनि तत्काल यसलाई पारित नगरौँ, छलफल गरौँ, पारित नगरौँ र यो बिचमा भारतसँग डायलग गरौँ। मेरो भनाइ के छ भने सुरुदेखि भारत डायलग गर्नु पर्थ्यो, किनकि जुन हामी हतारमा अनि ठिक छ हाम्रो भूभाग छ, हाम्रो 1 इन्च पनि कसैले लिनु हुँदैन, यसको हामी पूर्ण मान्यतामा विश्वास गर्ने व्यक्ति हो। तर हामी उशृङ्खल भएर होइन, किनकि सुरुदेखि पृथ्वीनारायण शाहको समयदेखि के भएछ त्यो दुईटा ठुलो ढुङ्गाको बिचमा तरुल हो नेपाल। या इभन बिपी कोइरालाबाट सिक्नुपर्छ कि बिपी कोइराला जति राष्ट्रवादी अहिले पनि कोही छैन, तपाईँलाई बताउँछु। तर बिपी कोइरालाले ब्यालेन्स लाग्नु खोज्यो, कहिले पनि उहाँको उग्र राष्ट्रवाद आएन र उहाँ कम्युनिस्टको बारेमा पनि राम्रो हुन्थ्यो, त्यस कारण कहिले पनि कम्युनिस्टको पनि साथ लिनु भएन। एउटा कुरा के भने तर अहिले त कम्युनिस्टको साथ कि कम्युनिस्टको इसारामा हामी चल्ने, कम्युनिस्टले जे भने त्यसैमा कहिले पनि यही राष्ट्रवादी हो। एउटा कुरा के भने आजको दिनमा यदि पोलिटिकल कुरा गर्यो भने यो संविधान संशोधनै भयो भने नेपाली काङ्ग्रेसले भोट हाले पनि यसको क्रेडिट ओलीलाई जान्छ कि हाम्रो पार्टी सभापतिलाई जान्छ। तेस्रो कुरा तपाईँलाई बताउँछु, यसमा भएको कुरा जस्तै तपाईँलाई बताउँछु कि चाइना कहिले पनि डेमोक्रेसीको लागि नेपालमा सहयोग गरेको होइन। उसले जे एक्सिस्टिङ सरकार हुन्छ, चाहे तानाशाही होस्, चाहे राजाको होस्, चाहे कम्युनिस्टको सरकारसँग मात्र डिल गर्ने उसको फरेन पोलिसी हो। तर हामी इतिहास भुल्नु हुँदैन, चाहे 7 सालको क्रान्ति होस्, चाहे 46 सालको होस्, चाहे 63 को होस्, चाहे माओवादी वार्ता होस्, कहीँ न कहीँ भारतको सकारात्मक भूमिकाले सकारात्मक पहल गरेको, भारतलाई इग्नोर गरेर जानु हुँदैन। एउटा कुरा डेमोक्रेसी सर्भाइभ गर्न, किनकि भारत जति भए पनि जति हामी भारतलाई गाली गर्छौँ डेमोक्रेटिक कन्ट्री हो। डेमोक्रेटिक कन्ट्री डेमोक्रेसीमा विश्वास गर्छ। चाइना डेमोक्रेटिक कन्ट्री होइन, चाइना वान पार्टी रुल हो, त्यहाँ पार्टी सर्वोपरि। त्यसको निम्ति भारतले यहाँको डेमोक्रेटिक फोर्सहरू जो हो तिनीहरूसँग सम्बन्ध राख्नु पर्यो नि। होइन, सम्बन्ध राखे पनि
सम्बन्ध राखे पनि तर सम्बन्ध त एकतर्फी हुँदैन, सम्बन्ध त दुईतर्फी हुन्छ नि। उसले जे भन्यो त्यो मान्दै गएपछि चाहिँ त्यो होइन, त्यो मान्दै मैले भने होइन नि। फेरि मैले निगोसिएसन भने चाहिँ हाम्रो भूभाग हामी लिनुपर्छ, तर हामी निगोसिएसन अनि डिप्लोमेटिक कूटनीतिक पहलबाट हो। या त नेपाल सक्षम हुनु, वर्ल्ड पावर हुनु पर्यो, सुपर पावर हुनु पर्यो कि जहाँ पाए त्यहाँ हामी ट्याङ्क खसाउन सक्छौँ, मिसाइल गर्न सक्छौँ। किनकि हामी एउटा न्युक्लियर पावरलाई जिस्काइराखेका छौँ। एउटा कुरा के भने जतिसुकै हामी पहलमान भए पनि हाम्रो तराईतिर एउटा कुस्ती हुन्छ, यदि कङ्क्रिटको वालमा पाखुरा हो भने हाम्रै पाखुरा टुट्ने हो, वाललाई केही हुँदैन। कङ्क्रिट वाल हो भारत, हामी पाखुरा चाहिँ नजुताउँ। स्ट्राटेजिक हिसाबमा त्यो मिलिट्री हिसाबले, इकोनोमी हिसाबले त हो नि। अघि यहाँले राजनीतिक दुर्घटना कुरा गर्दै हुनुहुन्थ्यो, तपाईँले देख्नुभएको के हो? होइन, राजनीतिक दुर्घटना के भने अहिलेको राजनीतिक नेता के भने 30 वर्षदेखि यही गन्हाएको नेताहरू छन्। 30 वर्षदेखि 19 अङ्ग्रेजी डेट बताउँछु, 46 सालमा पनि त्यही माधव नेपाल, 48 सालमा पनि त्यही माधव नेपाल शेरबहादुरजीको नाउँ सुन्ने, केपी ओलीको नाउँ सुन्ने, अहिले 77 सालमा पनि त्यही नाउँ सुनिराख्ने। 30 वर्षदेखि लिडरसिप चेन्ज भएन र लिडरसिपको काम कारवाही चेन्ज भएन र उहाँहरूले के भने आफ्नै भ्रष्टाचार, आफ्नै डिक्टेटरसिप, आफ्नै जुन व्यथिति नै राजनीति हो जुन ठान्यो, त्यसबाट जनता आवाज भइसकेका छ। किनकि वैकल्पिक लिडरसिप कुनै पनि पार्टीमा डेभलप हुन सकेन। के भने कोर्नी क्यापिटल भन्छ त्यस्तै पार्टी पनि एउटा के भने गिरोहको अखाडाहरू बन्दै गयो। जसरी गिरोहको अखाडा बनिसकेपछि अनि आम जनताको आश उठ्दै गयो। अहिले पार्टी कसको छ? ठेकेदारको छ, बिजनेसम्यानको छ, अहिले माफियाको छ र जोसँग दुई चारवटा डोजर छ त्यो पार्टी सदस्यता लिइहाल्छ। पायो भने अलिकति 1 रुपियाँ पार्टी बुझाउने, सभापतिलाई अध्यक्षलाई बुझाउने क्षमता हुन्छ भने सांसद बनिहाल्छ, जिल्लाको सभापति बनिहाल्छ, महासमिति सदस्यमा नोमिनेट भइहाल्छ। त्यसो कुरा के भने कहिले पनि अब कुनै पनि पार्टी, म नेपाली कङ्ग्रेस मात्र भनेको होइन, कुनै पनि पार्टी जनताको बिचमा जान चाहँदैन। दलितको बस्तीमा, झोपडीमा, गरिबको गाउँमा जान चाहँदैन। नेता गए पनि कहाँ? हाइवेको होटलमा बस्नुपर्छ, त्यहाँ रक्सी मासु अनि खसी काट्नुपर्ने हुन्छ। त्यस कारणले जनताको लागि यो पोलिटिक्स एउटा भार भएछ। तपाईँलाई बताउनुहोस् कि गरिब र अमिरको ग्याप बढ्दै गइरहेछ। अब एउटा कुरो 65मा 60 अनि 60 पनि निजामती कर्मचारीमा काम गर्न नसक्ने, उसको क्षमतामाथि प्रश्न उठ्ने कि शारीरिक रूपले यत्रो छ। 77 र 78 भइसकेको छ, अर्कोचोटि म नै सभापति बन्छु, म नै प्रधानमन्त्री बन्छु भइराख्ने। तपाईँले यो 4 जना 5 जना बाहेक कोही आफू प्रधानमन्त्रीको दावेदार साथ छ? त्यो भावनाले यिनीहरूले हटाउन जरुरी छ। यहाँले भन्नु खोज्नु दुर्घटना चाहिँ कुन हो? दुर्घटना के हुन्छ भने जुन सरकारमाथिको समस्या होइन, एउटा कुरा के भने जुन तरिकाले सरकारले नेपाल आर्मीलाई विवादित र परिचालन गर्न खोज्दैछन् र बन्दुकको नोकबाट जनताको भयस र जनताको गरिबी, भुखमरी, व्यथिति र बेरोजगारीलाई समाप्त गर्न खोज्दैछन् र जनताको जुन अनि समानताको एउटा चाहना छ त्यसलाई समाप्त गर्न खोज्दैछ, त्यसले दुर्घटना निम्त्याउँछ। कस्तो कस्तो अलि स्पष्ट पार्दिनु न, के चित्र हुन्छ? होइन, त्यो खोज्नु होइन, यो राजनीतिक सिस्टम, यहाँ आर्मी शासन हुन्छ अथवा गभर्नमेन्ट नै जाने, व्यवस्थाले जाने? ठक्कै त्यसको मैले फर्मा देखिरहेको छैन, तर पोलिटिकल लिडरसिप ब्याक हुन्छ। पोलिटिकल लिडरसिपको हातमा सत्ता रहँदैन यो व्यथितिले। किनभने आर्मीको हातमा जान्छ? होइन, आर्मीको हातमा जान्छ कि कोर्टको हातमा जान्छ कि कुनै नागरिक समाजको हातमा जान्छ, यो म भन्न सक्दैन। यो अहिले ठक्कै एसेसमेन्ट गर्ने। तर 5-6 महिना सालभरभित्र यस्तो स्थितिले रहँदैन। फेरि मेरो कन्डिसन छ, त्यसको लागि यही ओली सरकार रहनुपर्छ। किन ओली सरकार जानु र डेमोक्रेसी सँगैसँगै जान्छ, दुईटै जोडिएको हो। ओली सरकार जानु र डेमोक्रेसी जान्छ भने के ओली सरकारले डेमोक्रेसीलाई सर्भाइभ गरिरहेछ? होइन, डेमोक्रेसी खाइरहेछ र खाँदै खाँदै जसरी के हुन्छ नि, जसरी के हुन्छ नि कुनै काठमा धमिरा लाग्छ, के लाग्छ नि, हेर्दाखेरि काठ निको लाग्छ तर भित्र सबै खाइसकेको हुन्छ। हाम्रो ततिर हुन्छ त्यसलाई दिवार भन्छ, त्यहाँ यता ओली सरकारले डेमोक्रेसी समाप्त गर्दैछ। किनकि र त्यो डेमोक्रेसी समाप्त गर्न गरिरहेछ, त्यसमा क्वेसन नेपाली कङ्ग्रेस पनि उठाउन सकिरहेको छैन। जस्तै म तपाईँलाई बताउँछु, नेपाल लोकतन्त्र हो, नेपालमा मल्टी पार्टी सिस्टम सरकार हो, नेपाल संसदीय व्यवस्था हो, सरकारले निर्णय गर्न अधिकार पाउँछ। 2-3टा म उदाहरण दिन्छु। अस्ति नीति कार्यक्रम पहिला सचिवालय बैठकले पारित गरेर त्यसपछि मन्त्री परिषदले पारित गरेर राष्ट्रपतिले पढिन्। त्यो कम्युनिस्ट पार्टीमा हुन्छ, त्यो डेमोक्रेसी होइन। हामी यस्ता डेमोक्रेसी नेपालको संविधानले कल्पना गरेको छैन। दोस्रो कुरा बताउँछु, प्रदेश प्रमुखहरूको बर्खास्त गर्यो। प्रदेश प्रमुखको नियुक्ति पहिला सचिवालयबाट नाउँहरू सिफारिस भयो,
मन्त्री परिषदले एप्रुभ गरेर राष्ट्रपतिले नियुक्ति गर्ने, त्यो कम्युनिस्ट पार्टीमा हुन्छन्। हामी हरेक कुरा एउटा अध्ययनशील मान्छे भएर हामी हरेक कुरा देखिरहेको छौँ कि डेमोक्रेसी छ कि छैन। तर त्यसमा कहीँ पनि हाम्रो पार्टीले क्वेसन उठाउनु पर्छ। त्यसको लागि संसद राजनीतिक दलहरूका व्यवहारहरू उचित भएन, राजनीतिक दलहरूका प्रश्न गर्ने असफल हुन थाले, त्यही भएर तपाईँले राजनीतिक दुर्घटना र किसिमको डिक्टेटरसिपको कुराकानी गर्दै हुनुहुन्छ। डिक्टेटरसिप हुन्छ कि हुँदैन थाहा छैन, तर यो नेताहरूको हातमा यो नेताहरूको हातमा रहँदैन। किनकि यो नेताहरू जुन तरिकाले पार्टीलाई होल्ड गर्न खोजिरहेको छ या डेमोक्रेसीलाई जुन तरिकाले व्याख्या गर्न खोजिरहेछ त्यो हुन म देख्दैन। किनभने एउटा कुरा, नेपालमा दुर्घटनाको धेरै इतिहास छ। त्यो दुर्घटनाको टाइमलाइन के हो, कहिलेसम्म, कस्तो दिन पर्यो भने आज जेठ 19 हो, राजा वीरेन्द्रको वंशनाश भएको दिन हो आज, होइन? यो दिनमा पनि यस्तो प्रश्न दुर्घटनाकै कुरो आयो। नेपालको तपाईँले भन्नु खोज्नुभएको कुरो चाहिँ त्यो दुर्घटनाको निम्ति पर्खिनुपर्ने अथवा त्यो समय आउने कहिलेसम्म होला? होइन, लकडाउन हटेपछि त्यसबाट सुरुवात हुन्छ र टाइम कति लाग्छ त्यो त टाइम कोर्स हुँदैन नि। जसरी कुनै रोग निको हुनलाई एन्टिबायोटिक 5 दिन खानुपर्छ, कुनै दिन 7 दिन पनि खान्छ, 11 दिन पनि खाएर मान्छे निको हुन्छ नि। त्यस्तै एउटा कुरा के भने जनता सडकमा आउन तम्त्याएर बसेको छ, नेतृत्वविहीन जनता आउँछन्। जसरी अहिले जुन यो सरकारको भूमिका जुन रुकुम घटनामा, इभन निमला हत्याकाण्डको घटनामा, इभन रूपन्देहीको जुन अस्ति घटना भयो, जुन एउटा गर्ल्सलाई जिम्मा लगाइदियो वाडाध्यक्षको रोबरमा, त्यसलाई बेलुका त्यसलाई झुन्ड्याइदियो, मुद्दा दर्ता पनि गर्न नखोज्ने। इभन सर्लाहीमा घटना भएको कुमार पौडेलको हत्या गरेको त्यसलाई रिवार्ड गर्न खोज्ने। अनि त्यस्ता जुन मानवाधिकार आयोगको कुनै मतलब छैन। मानवाधिकार आयोग जति बोल्छ टाटा फिस जस्तै सरकारले वास्ता गर्दैन। जुन देशमा मानवाधिकारको रक्षा हुँदैन, जुन देशमा डेमोक्रेसीको मिनिमम सिद्धान्तको रक्षा हुँदैन, त्यो देशमा डेमोक्रेसी बाँच्दैन र जनता रहन पनि दिँदैन। सो कल डेमोक्रेसीको नाउँमा पद खाने, मन्त्री बन्ने, सभापति बन्ने, अध्यक्ष बन्ने र धनी बन्ने जुन प्रवृत्ति छ, यसबाट जनता वाजित भइसक्यो। अब आउने नयाँ नेतृत्व अथवा शासन व्यवस्था या परिवर्तन त्यो डेमोक्रेसी सहितको हो? होइन, त्यो ट्रान्जिसन हुन्छ, सङ्क्रमणमा गुजिन्छ, त्यसपछि डेमोक्रेसी सिस्टम हुन्छ। किनभने जसरी एक तरिकाले डेमोक्रेसी डिट्र्याक्ट नै भएपछि नै अनि खिल्लाजीको गभर्मेन्ट बनाएको थियो नि, त्यो त ट्रान्जिसन हो नि। राजाको सम्भावना के हो? किनभने चर्चा यसमा हुन्छ। होइन, मलाई लाग्दैन राजाको सम्भावना अहिले म देख्दिनँ। भनेपछि तपाईँको आशंका, अनुमान या विश्लेषण घुम्ने भनेको सेना, नागरिक समाज, प्रधान न्यायाधीश यस्तै यस्तै वरिपरि हो। यस्तै वरिपरि, किनकि अहिले के हुन्छ भने क्राइसिसको ट्रान्जिसनको पिरियडमा वर्ल्ड वाइड दुईटाको रोल बढी हुन्छ, अनि सुप्रिम कोर्ट र आर्मी। वर्ल्डमा म त अन्तर्राष्ट्रिय सम्बन्धको विद्यार्थीको नाताले के हुन्छ भने जहाँ पोलिटिकल सिभिलियन लिडर, आजको दिनमा सिभिलियन लिडरसिप फेल छ, फेल भएर त प्रधानमन्त्री बनिरहेछ। मैले थोरै भने हो, प्रधानमन्त्री बनिरहेछ कि म केही गर्न सक्दैन, मेरो सरकार नगरेर सकेर सबै आर्मीको जिम्मा लगाएको छु, त्यो संसदमा बोलेको हो। त्यसै कारणले प्रधानमन्त्रीले जुन हुन्छ, जब आर्मी प्रधानमन्त्रीको सबै काम आर्मीले गरिदियो भने त आर्मीले किन प्रधानमन्त्रीलाई रहन दिने? प्रश्न त्यो पनि आउँछ नि। जबपछि तपाईँको सबै काम म गरिदिनँ, मैले सबैको इन्टरभ्यू लिइदिने, यहाँको म्यानेजमेन्ट हेरिदिने, त म तपाईँलाई यहाँ किन बस्नु? म आफै यहाँ सिधै प्राइम मिनिस्टर इज हिमसेल्फ इज इन्भाइटिङ एक्सिडेन्ट हो। किनकि प्रधानमन्त्रीको जुन काम कारवाही छ त्यो असाध्य, अनियन्त्रित, असन्तुलित र लोकतन्त्रको मर्यादाविहीन को तरिकाले उहाँ यहीँ राख्नु भएको छ। उहाँ लोकतन्त्रको कुनै पनि नम्सला रहन दिनुभएको छैन। हुन्छ, यो महत्त्वपूर्ण समय दिनुभयो, थुप्रै कुराहरूको विश्लेषण सहित आगामी दिनको चित्र के हो त्यो पनि यहाँले राखिदिनु भयो। धेरै धेरै धन्यवाद। हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। दर्शकबिन, प्राइम संवादमा हामीसँग नेपाली कङ्ग्रेसका नेता डाक्टर अमरेश कुमार सिंह हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।